नमस्कार दर्शकवृन्दहरु, आज पनि म तपाईँहरूको अगाडि चाहिँ एउटा नयाँ वैदेशिक रोजगारको चाहिँ नि यहाँ चाहिँ विज्ञापन खुलेको रहेछ। त्यसको बारेमा चाहिँ केही अपडेट्स लिएर चाहिँ आएको छु। कृपया हाम्रो च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक गरी आफ्नो साथीभाइहरूसित सेयर गर्नु होला है। त तपाईँहरूलाई चाहिँ म आज एउटा राम्रै डिमान्ड आएको छ, त्यसको बारेमा यहाँ देखाउँदैछु है। त अब यो चाहिँ हाम्रो चाहिँ इलाइट ह्युमन रिसोर्स प्राइभेट लिमिटेड भन्ने म्यान पावरले चाहिँ खुलाएको छ, यसमा तपाईँहरू जान सक्नुहुन्छ। यो चाहिँ गङ्गबु टाउन प्लानिङमा रहेको छ होइन, त्यस पछाडि काठमाडौँमा छ। यसको फोन नम्बर यहाँ दिइरहेको छ, इमेल पनि छ, अनि अथवा यसको वेबसाइट पनि यहाँ दिइरहेको छ। तपाईँहरू वहीँ गएर यसको बारेमा विस्तृत विवरणहरू लिन भने सक्नुहुन्छ। त अब हामी कुरा गरौँ यसको कस्तो खालको कामदारको पद चाहिएको रहेछ, कहाँनिर चाहिएको भनेर है। त यहाँनिर लेखेको छ, हेर्नुहोस् त, मालदिप्समा रोजगार भनेर लेखेको छ। कम्पनी भनेको चाहिँ रसिड कार्पेन्टरी एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड भनेको छ, कन्स्ट्रक्सनको लागि चाहिएको भनेर बुझ्न सकिन्छ होइन। त्यस पछाडि सहर कहाँ भनेको चाहिँ माले सहरमा चाहिएको रहेछ। यसको पूर्व स्वीकृत मिति पनि दिएको छ, चलानी नम्बर पनि यहाँ दिएको छ, र यल्टी नम्बर पनि दिएको छ। अहिले हामी यो यल्टी नम्बरलाई त्यहाँ अफिसियल साइटमा लगाएर हेर्छौँ है। त यो चाहिँ पुनः विज्ञापन भनेर पनि यहाँनिर खुलाएको छ है। त अब यहाँ हेर्नुहोस् त, यसमा कामदार भनेको कस्तो कस्तोमा आएको छ भन्दा बारटेन्डरमा आएको रहेछ एउटा, सरी बारबेन्डरमा आएको छ, बारबेन्डरमा आएको छ। पुरुष 25 जना भयो, महिला चाहिँ मागेको छैन। सो यसको तलब चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, 66,080 चाहिँ हुन आउँछ। त्यस्तै इलेक्ट्रिसियनमा आएको छ 25 जना पुरुषमै, 500 चाहिँ हाम्रो चाहिँ यहाँनिर युएसटी भनेर दिएको छ, जुनको तलब चाहिँ 66,080 हुन आउँछ नेपाली। त्यस्तै फिनिसिङ कार्पेन्टर 25 जनै पुरुषमा आएको छ, 500 नै युएसटी दिएको छ होइन। यहाँनिर तपाईँहरू नेपालीमा पनि देख्न सक्नुहुन्छ तलब दिएको छ। त्यस्तै लेबर 100 जनामा आएको छ, 400 भनेपछि 52,864 चाहिँ हुन आउँछ नेपाली रकम। त्यस्तै मेसनको लागि 25 जनामा आएको छ, स्यालेरी त्यही 500 छ त्यताको। सो अनि पेन्टर छ 25 जना, त्यसको पनि 500 छ, नेपालीमा 66,080 नै हुन आउँछ। त्यस पछाडि प्लम्बरको पनि त्यही छ, हेर्नुहोस् त, 25 जना सङ्ख्या छ। अनि सटरिङ कार्पेन्टरको 25 जना मार्क सङ्ख्या छ, तलब त्यही नै छ। स्टिल फिक्सर पनि 25 जना पुरुषको मार्क सङ्ख्या छ भने मासिक 500 नै छ, नेपाली 66,080 नै छ। टाइल मेसनमा पनि 25 जना र तलब भनेको त्यही नै छ। अब यसमा न्यूनतम योग्यता भनेको तपाईँहरू यस काममा चाहिँ दक्ष हुनुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ। ओभर टाइमको कुरा गर्दा कम्पनीको नियमअनुसार नै हुनेछ। प्रतिदिन तपाईँहरूले काम गर्नुपर्ने 8 घन्टा हुन्छ भने तपाईँहरूले हप्तामा 6 दिन काम गर्ने र 1 दिन भनेको तपाईँहरूको रेस्ट हुनेछ। त्यस्तै वार्षिक बिदाको कुरा गर्दाखेरि पनि कम्पनीको नियमअनुसार नै पाउनुहुनेछ। खाना बस्ने सुविधा चाहिँ यसैले दिएको छ, करार अवैध चाहिँ 2 वर्ष भनेर यहाँ लेखेको छ। अब यसको अन्तर्वार्ता भनेको चाहिँ म्यान पावर कार्यालय काठमाडौँमा हुने भनेको छ होइन, अनि जसको लागि चाहिँ हेर्नुहोस् त, यहाँ 2069 मङ्सिर 6 गते भनेको छ, अथवा 22 नोभेम्बर भनेको छ। आज चाहिँ हाम्रो 15 नोभेम्बर रहेको छ। तपाईँहरू चाहिँ 22 नोभेम्बरसम्ममा चाहिँ त्यहाँ गएर इन्टरभ्यू दिन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूको लाग्ने लागतको बारेमा कुरा गर्दाखेरि चाहिँ सेवा शुल्क अति लाग्ने भन्दाखेरि चाहिँ यहाँनिर 40,000 चाहिँ रु चाहिँ हाम्रो कामदारले बिहे गर्नुपर्ने भनेर चाहिँ यहाँ एउटा उल्लेख गराएको रहेछ। सो बाँकी डिटेल्सहरू पनि यहीँ दिएको छ, तपाईँहरूलाई मैले म्यान पावरको बारेमा पनि भनिहालेँ। अब त्यस पछाडि हामी यो चाहिँ एलटी नम्बर राखेर हेर्छौँ है त, अफिसियल साइटमा गएर। मैले यतिखेर अफिसियल साइटमा छु र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ रिक्रुटमेन्ट एजेन्सी भनेको इलाइट ह्युमन रिसोर्स म्यान पावर भइहाल्यो, कन्ट्री मालदिप्समा भइहाल्यो, कम्पनी भनेको रसिद कार्पेन्टरी एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडमा भयो, एप्रुभेड यतिमा थियो भनेर दिएको छ होइन। अनि यहाँनिर बाँकी भनेको तपाईँको स्यालेरीको पनि स्केल यहाँ दिएको छ, एकोमोडेसन फुडिङ दिएको छँदैछ, ड्युरेसन पनि छ, र सर्भिस चार्ज भनेको तपाईँको 40,000 छ भनेर यहीँ पनि मेन्सन गरिरहेको छ। तपाईँहरू विस्तृत विवरण लिन चाहिँ यही म्यान पावर इलाइट ह्युमन रिसोर्समा गएर बुझ्न सक्नुहुन्छ है। त यहाँ गएर तपाईँहरू आफूलाई जान इच्छा छ भने यहाँ गएर बुझेर तपाईँहरू यसमा एप्लाई गर्न भने सक्नुहुन्छ है। त अरू यस्तै ताजा अपडेट्सको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक गर्न चाहिँ नभुल्नु होला, र तपाईँहरूको कोही दाजुभाइ साथीभाइहरू कोही जानुहुन्छ भने उहाँहरूसम्म पनि यो भिडियो पुगोस् भन्ने हाम्रो धारणा छ है। त हस्, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, धन्यवाद। जय नेपाल।